वर्ष बीते एपोलियन को राज्य में ती 7 समुद्र को पारी एबोर्डन को भूभाग में एउटा पुरानो नगर स्थित थियो। प्राचीन भाषा में इसको नाम थियो नोइट कर्ट्स, अर्थात श्रापित हैन तर समय र बोली। अनि एउटा महान बुद्धिवाला जसको नाम थियो लक्स, उसले चाँडै नै त्यो अत्याधिक आनन्ददायक नाम श्रापित हैन तर आफ्नो चिन्ह छोडी कसैले यसलाई एउटा इच्छाधारी सोच मान्थे, किनकि त्यो नगर निश्चय नै श्रापित थियो। निरन्तरको गिरावटले निवासीको अगाडि उनीहरूको आफ्नो अस्तित्वलाई बनाइराख्नुको लागि केवल लगातार परिश्रमको अलावा अरू कुनै विकल्प थिएन। वर्षौं, दशक अनि शताब्दी बितेर गए अनि यो नगरको संख्या तथा श्रमिक बढ्दै गए। त्यसमा राज गर्नेवाला थिए निरीक्षक लक्सका सन्तान, प्रतिभाशाली संयोजक जसले नगरको अस्तित्व जोगाइ राखे। आफ्नो निरीक्षणमा हिँड्दै अनन्त नियम र कानुनद्वारा। मेरो नाम सनका दिमाग वाला। अर्को हजुर म क्रिस्चियन याद। अर्को को फेरि काम नै सबै थुक थियो र यसै कारणले गर्दा एक दिन यति हलचल मच्यो जब यो थाहा भयो एउटा मान्छे यहाँबाट हराएको छ हजुर। तपाईं पछाडि हट्नुहोस्, अझै पछाडि। हेर त जति भएको सबै च्यातिदेऊ अनि चलाइदेऊ। भएको जति सबै अब छिटो गर, छिटो। निरीक्षक छ, कति बेला यहाँ आइपुग्न सक्छ। यदि म तिम्रो ठाउँमा हुन्थ्यो भने साँच्चै भनेको म सचेत बस्थेँ। तिमीहरूलाई हरेक किसिमका फोहोरबाट बच्नु पर्छ। ए त्यसो भए यही हो त्यो? तिमीले सही भन्यौ। इमानदार मार्ग खोजी। साँच्ची नै कस्तो पागल छ यो। यस्तो छ कि सपना हेर्नुको लागि कुनै मान्छेलाई दोष त दिन सक्दैनौ नि तिमीले, हो कि होइन सनका? चाहे त्यो पागल नै किन नहोस्। त्यो एउटा पागल थियो। मात्र एउटा पागल व्यक्ति नै सिमाना पारी जाने हिम्मत गर्न सक्छ। नियमबाट हटेर कसैले पनि भलाइ काम गर्न सक्दैन। मैले हमेसा यही भन्न खोजिरहेको छु, केही पनि पाइँदैन। सीमाको पारी के ऊ त्यहाँ गयो र? अनि सबैलाई थाहा छ सिमाना पारी मृत्यु भन्दा अरू केही पनि छैन। के यो सही होइन? तिम्रो नाम चाहिँ के हो? क्रिस्चियन निरीक्षक। मेरो मतलब क्रिस्चियन। तपाईँ निरीक्षक हुनुहुन्छ, यो स्पष्ट छ। र तिमी चाहँदैनौ कि तिमीलाई पनि त्यस्तै होस् जुन इमानदार खोजीलाई भएको थियो, त्यही चिज जसलाई आफ्नो मार्गबाट भट्काएर लगेको थियो। होइन होइन, एकदमै होइन, निश्चित नै होइन, कहिले पनि होइन, कहिले पनि होइन। ठीक भन्यौ। कागजको एउटा एउटा टुक्रा उठाउन नबिर्सिनु। हरेक चित्र, कुनै पनि लेख। अनि तिमी? जी हजुर भन्नुहोस् मेरो निरीक्षक। मसँग तिम्रो लागि एउटा काम छ। जस्तो तपाईँको आदेश मेरो निरीक्षक।
म सोच्दैछु इमानदार मार्ग खोजी कुन विचारमा थियो होला। यस्तो भनेको छ कि किताबलाई कसैले पनि खोज्न सक्दैन, तर किताबले उनीलाई स्वयं खोज्ने छ। अनि यस्तो भयो कि क्रिस्चियनले उनीलाई पढ्न थाल्यो अनि पढ्दै गए अनि पढ्दै गए अनि पढ्दै गए। जब किताबबाट उनीले नजर हटाउन सकेनन्, उनी रातभर त्यो किताब पढ्दै बसे, अनि अर्को दिन पनि, अनि त्योभन्दा अर्को दिन पनि। अनि जति धेरै पढ्दै गए उनीमा त्यति चिन्ता बढ्दै गयो। सही चिजलाई सोचेर जबसम्म उसको लागि एउटा ठुलो भारी बोझ बनिँदैन। क्रिस्चियनले ती कुराहरू पढे जसको बारेमा उनीले कहिले कल्पना पनि गरेको थिएनन्, र दया जसको अस्तित्वको बारेमा उनीलाई थाहा थिएन, र त्यो चिज जसको ठिक गर्नु आवश्यक थियो, र नगरको उत्पत्तिको र कुनै हुनेवाला युद्ध। हामीलाई यहाँबाट तुरन्तै निक्लिनुपर्छ क्रिस्टियाना। यसमा यो भनिन्छ र मलाई यसमा पूरा विश्वास छ। र यो युद्धले पूरा सहरलाई खरानी पार्दिन्छ। त्यसो भए हामीले यहाँबाट त्यहाँ भागेर पुग्नुपर्छ। आकाशी नगर, ज्योतिहरूको नगर। आकाशी सहर? यो एउटा किताब हो क्रिस्टियन। जबसम्म तिमीले यो किताब पढ्दैनौ तिमीले कसरी बुझ्छौ क्रिस्टियाना? यो कुरा सोच्नको के मतलब? तिमी म र मेरो बच्चाहरूलाई भन्दैछौ के हामी तिमीसँग जानेर सिमाना पारे? नाइ क्रिस्टियन, यो कुरा सही होइन, एकदमै होइन। जबदेखि तिमीले यो किताब पढ्न थाल्यौ पागलको जस्तै व्यवहार गर्दै गइरहेका छौ। यो सहरको विनाश हुनेवाला छ र त्यो सहर आगोमा जलेर सकिने छ। हामी सबलाई अप्ठ्यारो हुनेवाला छ। तिमीलाई यति दुखी देखेर। यो त्यो बोझ हो। बोझ? कस्तो बोझ क्रिस्टियन? तिम्रो त अब हड्डी र छाला मात्रै बाँकी छ। जति मैले यो किताब पढ्दछु त्यति नै मलाई बोझ बढ्दै जान्छ। के तिमीले देख्दैनौ? क्रिस्टियन, म जान्दछु मलाई यो सब पागलपन लाग्छ क्रिस्टियाना, म जान्दछु, तर मलाई तिमीसँग प्रेम छ र हामी सबैको लागि, म सबैको लागि अति उत्तम चाहन्छु। यदि यो शहर नष्ट भयो भने के गर्छु? ओहो, यदि यो शहर नष्ट भयो भने म चाहदिन कि तिमी अनि हाम्रो बच्चाहरू र यो मामलामा अरू पनि कोही छन् भने त्यो सँगै नष्ट हुन्। मलाई तिमीसँग प्रेम छ क्रिस्टियाना। त्यसो भए छान। के? छान भनेको तिमीलाई, बच्चाहरूलाई, मलाई। हामी तिमीलाई सधैँ यस्तो हालतमा देख्न सक्दैनौ क्रिस्टियन। अब तिमीले फैसला गर्नुपर्छ। हामीसँग बस्छौ या जान्छौ? हामी तिमीसँग जाँदैनौ क्रिस्टियन, कदापि जाँदैनौ। मेरो निरीक्षक कुनै निशान? चिन्ह धेरै छ, एउटा त यही छ, हेर्नुहोस् न। ओहो, त्यो हराएको मान्छेको ए मूर्ख! एकदम यस्तो छ कि पनि होइन पनि। पनि अनि होइन पनि। हामीले उनीहरूको पाइलाहरूको पिछा गर्यौं सिमाना पारीसम्म। यस्तो छ कि यहाँदेखि त्यो निराशाको दलदलसम्म।
त्यसो भए त्यहाँ गएर त्यसको अन्त्य भयो। यस्तो छ कि र त्यहाँ पनि भागको पिन्छ छैन पनि मेरो निरीक्षक। तिम्रो मतलब के हो? यस्तो छ कि उसको पाइलाको चिन्हहरू दल्लसम्म गएका पिन्छन् र बाहिर पनि निक्लेको छ, त्यहाँ पारीसम्म। त्यो चाहिँ के हो निरीक्षक, बाहिरको राज्य हो के? यस्तो लाग्दैछ कि जस्तो कि इमानदार अहिले पनि जीवित छन्। निरीक्षकले यो सब सुनेर खुसी हुनुहुन्न होला। जब म स्पष्ट कुरा सुन्न चाहन्छु म तिमीलाई बताउला। ठिकै छ, हुन्छ। हामीहरू मूर्ख मान्छेहरूलाई हराउन दिन सक्दैनौ, यो निश्चित छ। युद्धभन्दा पहिला त होइन, प्रमुखलाई त यो भन्नै पर्छ। नगरमा फिर्ता जाऊ र हल्ला फिजाइदेऊ कि इमानदार व्यक्तिहरूसँग यस्तो घटना घट्यो जसलाई वर्णन गर्न सकिँदैन। तिमी जति थोरै बोल्नेछौ त्यति नै धेरै उनीहरूले सोच्नेछन्, बुझ्यौ? जबरदस्त, एकदमै जबरदस्त योजना छ। जाऊ, मलाई समय धेरै लाग्दैन। अहिले भर्खरै गइहाले मेरो निरीक्षक, भर्खरै। आओ भक्ता, के भयो? मालिक, मलाई मेरो पदको याद दिलाउन कुनै आवश्यकता छैन। अवश्य। हजुरको दासहरूमध्ये एउटा इमानदार नामको एउटा मान्छे हराएको छ। साँचो भनौँ भने ऊ हराएको होइन, ऊ आफ्नै खुसीले गएको हो, अन्त कतै अर्को ठाउँमा। ए, त्यसमा यो कुरा हो? मलाई थाहा थियो हजुरले यो बुझ्नु हुनेछ र पनि हामी धेरै प्रयास गर्नेछौँ। तैले कहाँबाट देखिस् कि यो म सबै बुझिरहेको छु भनेर? मालिक, मैले सुनेको थियो। तुरन्त गइहाल। म भन्न गइरहेको छु कि यस्तो फेरि कहिले हुन्छ? ए प्राणी, मालिक, सचेत बस। एउटा मूर्खमा अर्को मूर्खलाई जन्माउने क्षमता हुन्छ। मैले के गर्दैछु भन्या, मसँग बस यही छ, एउटा नक्सा। के हुन्छ होला यदि म समयमा उसलाई बचाउनलाई फिर्ता आइन भने? मैले के गर्नुपर्ने हो? मलाई विश्वास छ कि मैले यो प्रश्नको उत्तर दिन सक्छु होला। मैले तिमीलाई कहिले देखिन। त्यो यस कारणले कि म भर्खरै अहिले आएको हुँ। म हुँ सुसमाचार प्रचारक। आओ, तिमीले यो सोध्दै थियौ होइन कि मैले के गर्न पर्छ भनेर? फेरि म तिमीलाई भन्ने छु, भाग यहाँबाट। सोच विचार नगर, समयलाई खेर नफाल। जे तिमीले जान्दछौ त्यो गर। एकदम चाँडै तिमीले त्यो देख्न पाउँछौ जसमा तिमीलाई विश्वास छ र फेरि तिमी आफ्नो बोझबाट मुक्ति पाउनेछौ। के तिमी त्यो चिजलाई देख्न सक्छौ? मैले देखिरहेको छु र यो बोझ भारी र रोगहरूले भरिएको छ र दिन प्रत्येक दिन बढी नै रहेको छ। जुन किसिमले तिम्रो दुःखहरू बढिरहेको छ र तिम्रो बोझ पनि, तर तिमीले यसलाई आफै उतार्न सक्दैनौ। म भरोसा दिलाउँछु तिमीलाई। यो भन त मलाई,
त्यो ढोका तिमीले देखिरहेको छौ? ढोका कहाँ? यस्तो नगर, आफ्नो बगिरहेको आँसुलाई नपुछ, त्यसमा गहिरिएर हेर। कहिलेकाहीँ आँसुले पनि आफूमा स्पष्टता ल्याउँछ। मैले अहिले पनि पीडा भन्दा अगाडि हेर त असल क्रिस्चियन। मैले पख मलाई लाग्यो मैले देखेँ ऊ त्यहाँ, मैले देखेँ त्यो ज्योतिको नजिक। धेरै राम्रो। अब मेरो कुरा सुन, त्यो ज्योतिमा आफ्नो दृष्टि राख अनि सोझो गरेर त्यतैतिर जाऊ, न कतै दाहिनेतिर न कतै देब्रेतिर। त्यही बाटोमा हिँड्दै जाने है। धेरै राम्रो, एकदम चाँडो नै तिमी त्यहाँ पुग्नेछौ, ढोकाको छेउमा। ढोकामा? फेरि तिमीलाई भनिन्छ अब के गर्ने हो भनेर। जाऊ। ठिक छ, छिटो, समय नष्ट नगर, जाऊ। जाऊ तर किन? किनकि एउटा राम्रो सोच राख्ने मान्छेलाई यो थाहा छैन कि भलाइ के हो भनेर। त्यो के हो? आगा मैले देखे क्रिस्चियन मेरो कुरा त सनका, तिमी यहाँ के गर्दैछौ? म तिमीलाई त्यो भन्दा नि बढी मूर्ख बन्नुबाट रोक्दैछु जति बनिसकेको छौ। तिम्रो श्रीमतीले मलाई भनिन् जुन घटना भयो अब अति भयो, म तबसम्म तिमीलाई छोड मलाई। मेरो कुरा मान्दैनौ। बुझ्यो मलाई त्यहाँसम्म जानु छ। नै म हल्लिदिन पनि। ठिक छ। अन्त्यमा ए मेरो बुझकी, मेरो सहायक बन्नुको लागि धन्यवाद। भेट्यो, अब हिँड जाऊ। नै ठिक छ, त्यसो भए यात्रा सफल रहोस्। फिर्ता आऊ। ठिक छ। तिमी कहाँ जाँदैछौ? मैले भने नि म सुन्छु, तर यो त भनिन कि म रोकिन्छु। ओहो, समस्या। मेरो लागि त रोक क्रिस्चियन। अन्त्यमा हामी त्यो सबै चिज किन नत्यागौं जोसँग हाम्रो प्रेम छ? किन? किनकि जुन चिजको बाचा आकाशी नगरका राजाले प्रजासँग गरिसकेका छन् त्यसको अगाडि यो सबै चिजहरू फिका लाग्छ। राजाको उपस्थितिमा आनन्दै आनन्द छ, न दुःख रहन्छ। सुनले जडिएको बाटोहरू, जुन शहरलाई मैले पछाडि छोडेर आएँ त्यो दुष्टता र दरिद्रताले भरिएको छ। ठिक भन्दैछन्। के तिमी चुप लाग्छौ? तिमीले एकदमै सहायतै गर्दैनौ। ठिक छ। जुन शहरको म खोजमा छु त्यो भलाइ र आनन्दित हुनेछ र सधैँ नै स्थिर रहन्छ। मलाई त्यो शहर खोज्न छ ताकि म फिर्ता आएर सबैलाई त्यहाँ जाने बाटो देखाउँछु। तिमी त्यसको बारेमा सब थोक यो किताबमा पढ्न सक्छौ। हेर त। नै, मैले देखेको छैन। सत्य भनौं, मलाई यो सब हेर्नै छैन। सबभन्दा पहिला यो किताबलाई तिमीले लिने हुन्थेन, जसले तिमीलाई एउटा सपनाले भरिएको यात्रामा लगिरहेको छ। जसको कुरा गरौँ भने मलाई बेर भइरहेछ, तर मलाई एउटा उखान याद आइरहेछ। त त्यसो भए तिमी मसँग जान्छौ या जाँदैनौ? सनका दिमाग भएको मान्छे म तिमीसँग यही कुराहरू सोध्न चाहन्थे। म चाहिँ तिमीलाई देखिरहेछु सनका दिमागको छौ, हुन त गलत कारणको लागि। अब भयो बुझ्यो भाइ, आऊ उसलाई जान देऊ, उसलाई अगाडि जान देऊ। हामीले प्रयास त गर्यौं नि। के तिमीले मेरो कुरा सुनेनौ? के तिमीले उसले भनेको सुनेनौ? सुनै सुनको बाटो, कुनै दुःख नै छैन। के मूर्ख नबना, बुझ्यो कि? ठिक छ। त्यसो भए अब लगातार परिश्रम, बिग्रिरहेका चिजहरू, सुनहरूको सडक अनि अरू कुनै दुःख छैन। फेरि भेटौँला। त्यसो भए मलाई आफ्नो मन बदल्नमा कुनै समय नै लाग्दैन। देखिरहेछु। के तिमीले निश्चित गरेछौ तिमीले आफ्नो मन बदलिँदैनौ सनका? के तिमीलाई यस्तो लाग्छ कि म यो चाहन्छु? मूर्खहरू, तिमीहरू आफ्नो मृत्युतिर जाँदैछौ। तिम्रो बिचारी श्रीमती र निरीक्षकहरूलाई म यो नराम्रो खबर दिइहाल्छु नि। अनि सुनै सुनको सडक, अरू कुनै दुःख छैन। के छन् अरू पनि भन्दै जाऊ न। अनन्त जीवन छ, आत्मामा शान्ति हुन्छ, राजाको उपस्थितिमा नित्य चम्किलो वस्त्र। ओहो, कति शान्ति। त्यसो भए इन्तजार के को?
त्यसो भए हिँड जति छिटो हुन सक्छ। यो के हो? कीचड बुझकी तिमी ठिक त छौ नि? यो मेरो हात समात त। मलाई थाहा थियो कि म तिम्रो कुरामा लाग्नु हुने थिएन। बुझकी त्यसो भए यही हो तिम्रो सुनै सुनको पाटुहरू, चम्किला लुगाहरू। चम्किला लुगाहरू। यदि तिम्रो पछाडि हिँड्नुको नतिजा यही हुन्छ भने अब अगाडि जाँदा के हुन्छ होला? अब धेरै भइसक्यो तिम्रो यो किताबको ज्ञान। अब मलाई मेरो मन बदल्नको लागि कुनै समस्या छैन, बिल्कुल छैन। बुझकी सुन, मेरो सहायता गर। बुझकी मेरो सहायता गर। तिमीले मलाई बोलायौ? मैले सहायताको लागि बोलाएको थिएँ। मैले बुझ्नै सक्ने म के गरौँ? अनि हेर त म आइहाले, किनकि त्यही त मेरो नाम हो। धन्यवाद। अब ठिक छौ तिमी? तिमीले भर्याङको उपयोग किन गरेनौ त? भर्याङ? फेरि लुकेछ त। राजाले यसलाई तिमीहरू जस्तो मान्छेको मद्दत गर्नको लागि राखेको छ यहाँ। जसरी नै दलदलहरू खाली हुन्छ त्यो चाँडो नै तिनीहरूको लागि भय, शङ्का र निराशाले भरिन्छ जो यहाँसम्म पुग्न खोज्छन्। बुझ्यौ त? त्यसो भए यही हो त्यो? हिलो जस्तै देखिन्छ अनि हिलोसँगै टाँसिन्छ अनि र मान्छेहरूलाई हिलो जस्तै तल राखिदिन्छ। तर यो केही छैन, यो डरको गडबडी हो। यो हो निराशाको दलदल। यस्तो ठाउँ जहाँ तिम्रा साथीहरू सुरु गर्नुभन्दा पहिला हार्न खोज्छन् हैन त? तर त्यो सही थियो, तिमीलाई थाहा छ? सही थियो? गए मेरो अनुसारले। यो यात्रामा अब तिमी जसमा जाँदैछौ त्यो दुई मन गर्नेहरूको लागि होइन, हुँदै होइन। कहिले चिसो कहिले तातोहरूको लागि पनि होइन, एकदमै होइन नि। र यो दलदल, यो कष्टको अगाडि केही पनि होइन। यो अगाडि गएर तिमीले भेट्नेवाला छौ। म तिमीसँग एउटा प्रश्न सोध्न चाहन्छु। के तिमी आकाशी राजालाई चिन्दछौ र? उसैले त मलाई यहाँ पठाएको। के तिमीले त्यो आकाशी नगर देखेको छौ? साँच्चै देखेको छु। त्यसो भए मलाई बाटो देऊ। मलाई थाहा छ कि त्यो बाटो एकदमै कठिन छ। मैले उसको बारेमा किताबमा पढिसकेको छु। मलाई केवल राजाको सहायताको अपेक्षा छ। जतिखेर म आफ्नो यात्रा जारी राख्नेछु, जुन यात्रा पूरा गर्नु मेरो संकल्प हो। मलाई विश्वास त हुनु छैन क्रिस्चियन, किनकि मलाई केही पनि शङ्का छैन। तिमीले आफ्नो मुख ज्योतितिर गरिसकेको छौ र पछाडि हिँड्दैनौ। तिमीले आफ्नो यात्रा जारी राख क्रिस्चियन। यो कहिले नभुल्नु क्रिस्चियन, कहिले न कुनै रूपमा तिमीलाई सहायता अवश्य मिल्नेछ। तिमीबाट टाढो जाँदैन। एकचोटि अझै धन्यवाद तिमीलाई। अलिकति हिलो, अझै पनि अलिकति हिलो तिमीमाथि लागि नै रहेको छ। शुभ यात्रा। याद राख, कुनै न कुनै रूपमा सहायता तिमीबाट कहिले टाढो हुँदैन। अफसोस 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 अफसोस। अझै एउटा मान्छे गयो यहाँबाट। तिमीले पहिले नै सुनिसक्यौ होइन त? सुनिसके मैले।
रह्यो बारेमा मालिकलाई पनि थाहा भइसक्यो। उनी दलदलबाट बाहिर निस्किसके अर्को राज्यमा। त्यसो भए हामीले अरू केही गर्न सकिँदैन र? तर एउटा उपाय छ। अर्को राज्यमा हामीले उसलाई रोक्न त सक्दैनौँ, तर हामी उसको बाटोमा रोकावट त ल्याउन सक्छौँ। डर, त्रास र अहंकार जस्ता अनेकौं उपायहरू छन्। यो चीजबाट पीछा छुडाउनको लागि म केही पनि गर्न सक्छु। संसारको कुनै पनि चीज दिएर यो सब आखिरमा समस्या के हो नवयुवक? अनि यो कुन चाहिँ भयंकर सामान बोकिरहेका छौ आफ्नो पिठ्यूमा? हुन त म आफ्नो यात्रामा गइरहेको छु, तर आहो कहाँ गयो मेरो इमानदारी त? लौकिक हो मेरो नाम, लौकिक पहिला समझदारी अन्तिममा। दुईटैको कहिले भेट हुन नदिनु। तिमी कहीँ भन्दै थियौ? म आकाश नगरतिर जान लागेको छु, ढोकाबाट हुँदै हजुर, जहाँ म बोझबाट मुक्त हुन चाहदैछु, जुन चाहिँ घण्टौदेखि अति ठुलो भइरहेछ। र तिम्रो लागि एकदम राम्रो हुनेछ नवयुवक। तर यो चाहिँ तिमीलाई कसले भनिदियो कि तिमीले त्यहाँ मुक्ति पाउन सक्छौ भनेर? एउटा असल मान्छे जुन चाहिँ मेरो आवश्यकताको समय भेटिएको थियो, त्यो सुसमाचार सँगै छैन। ओ नै नै नै, अनि तिमी यति टाढा पनि आइसक्यौ? ओ नै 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 नै, बस यही हो कि यो जुन प्रचारक छ यस्तो हो कि उ थोरै त्यो के? हाँ, ऊ हो उल्लुको जस्तै पागल, बिचराको टाउको बादलमा उडिरहेको हुन्छ। यो हुन सक्दैन। त्यसो भए त्यो सुसमाचार प्रचारक के सोचिरहेको थियो जबकि तिमीलाई त्यो दिशामा पठाइदियो जहाँ धेरै खतरा छ? र म तिमीमा देखिरहेको छु घाउ, फोहोर, जसको अनुभव तिमीले लिइसकेका छौ। हाँ, अब तिमी त्यो दिशामा नजाऊ जुन मूर्खपन हुन्छ, तर तिमी त्यो दिशामा जानु जहाँ बिल्कुलै तर केही पनि होइन। मसँग बहस गर्दै नगर। र सुन, तिमी त्यो दिशातिर हिँड्दै जानु। सुन नवयुवक, तिमी त्यो दिशामा हिँडिरहनु, कति पनि नरोकिनु। चाहे चिजहरू जस्तो पनि देखिन थालुन्, कति पनि नरोकिनु, तिमी हिँडिरहनु जबसम्म तिमी त्यहाँ पुग्दैनौ। त्यो गाउँको नाम हो नैतिकता। त्यहाँ तिमीले एउटा पहाड भेट्नेछौ। तिमीले थाहा पाउनेछौ तिमी त्यो पहाडमा छौ, किनकि निशानहरूले तिमीलाई यो भन्ने छ। त्यहाँ त्यो अचम्मका फाँटहरूमा जुन तिमीले मलाई भनेको थियौ, तिमीलाई भनिनेछ यी कुरूप चिजहरूबाट कसरी मुक्ति मिल्नेछ भनेर। को जाँदैछ त्यहाँ? मैले भने को जाँदैछ त्यहाँ? मेरो नाम क्रिस्टियन हो। मलाई भनेको थियो मलाई यहाँ पुगेर एउटा असल मान्छेको ठेगाना माग्न छ, जसको नाम हो वैधता। एउटा व्यक्ति त हुँ म जुन प्रकारले, तर एउटा असल मान्छे हुँदै होइन म। मलाई भनेको थियो कि तपाईले मलाई यो बोझबाट छुटकारा दिलाउनु। अब धेरै बकबक नगर, आफ्नो काममा लाग। मसँग समय छैन। के तपाईले मलाई यो बोझबाट छुटकारा दिलाउन सक्नुहुन्छ? दिन सक्छु। त के कृपा गरेर के तपाईले यस्तो छ कि अब म तल झरेर तिम्रो छेउमा त आउन सक्दिन नि, किनकि म एउटा पहाड न हुँ।
तिमीलाई नै म भाटामा आउनु पर्छ नियमहरू पालन गरेर त्यो कुन चाहिँ नियम मकै सबै नियमहरू कुन नियम सोध्छस् मलाई तर यहाँ त अति नै धेरै अति धेरै नियम पनि कहिले कम हुन्छ कि क्या हो अब आइहाला तिमी चाहन्छौ न तिम्रो बोझ उतारुमा भनेर अब आइहाल म जे भन्दैछु त्यो गर अब त आऊ अहिले पनि धेरै टाढा म साँच्चै नै मुस्किलले तिमीलाई देखिरहेको छु बढ्दै गर अगाडि बढ्दै गर बच्चा तिम्रोतिरबाट त काम गर्न सक्दिन नि तिमीले एउटा नियम छोडिसक्यौ तिमी एउटा नियमबाट चुकिसक्यौ म बढाउँदैन तिमी अपेक्षा गर्छौ कि म तिम्रो सहायता गरौँ जब तिमी आफ्नै सहायता गर्न सक्दैनौ अब अब म के गरौँ को हो तपाईँ यो कसरी भयो कि तिमी आफ्नो मार्गबाट यति छिटो भट्क्यौ म केही पनि जान्दिन यो के हो अब उठा तिमीले अब यहाँबाट मैले बचाउनै पर्छ अब आज्ञा म तिमीलाई त्यो दिन सक्दिन क्रिस्चियन जो तिमीले खोज्यौ त्यो त मात्र तिमीलाई याद दिलाउँछन् कि तिमीले पूरा गर्न सकेनौ भनेर यो नियम तिम्रो बोझलाई हलुका गर्न सक्दैन के भनिस् तैले मैले भने म तँलाई भन्दैछु म के गर्न सक्छु भनेर मेरो ताकत हेर्नलाई तयार बस क्रिस्चियन भागा यहाँबाट भागा म तिमीलाई आफ्नो बलको तल गाडी दिनेछु र संसारबाट तेरो बोझ र दुःखलाई मुक्त गरिदिनेछु भागो अब हामी यहाँ आइपुग्यौं जब वैद्यता तल आएर झर्छ तब हामीलाई आफ्नो बाटोमा पुर्याइदिन्छ त्यही बाटो जसमा तिमीले हिँड्न छोडिदिएको थियौ वास्तवमा यसमा मेरो कुनै गल्ती थिएन यस्तो हो म एउटा मान्छेसँग मिले कोही श्री लौकिक समझ त्यो बदमाशको कुरा गरिरहेको छौ उसले भन्न थाल्यो मेरो बोझबाट मुक्त हुनुको लागि एउटा सजिलो उपाय छ भने यही भन्न खोजेको होइन बाटोबाट भट्किए भनेर तिमीलाई लाग्यो कि राजा तिमीलाई अनुचित बाटोमा लिएर जाँदैछन् यस्तो होइन कदाचित होइन यो दरिद्रताको बोझलाई तिमीले स्वयं चुनेका हौ आफ्नो राजाले दिएको आज्ञालाई नमानेर होला क्रिस्चियन तिमी सही छौ यो मेरो नै गलती हो मलाई त लौकिक मान्छेको कुरा मान्ने आवश्यकतै थिएन यो कसैहरूको होइन मेरो आफ्नै गल्ती हो र मलाई अफसोस छ क्षमा पायौ तिमीले के भन्नुभयो मलाई क्षमा पायौ तिमीले यदि आँसु पश्चातापको चिन्ह हो भने यो तिम्रो आँसु हो राजाले भन्नुभएको छ अन्जानमा गरेको हरेक गल्तीमा क्षमा पाइन्छ ल अब उभ्द आफ्नो यात्रा जारी राख तिमीसँग हराउने केही पनि छैन तर याद राख क्रिस्चियन अब यो दुईटा चीज छ तिमीसँग जुन पाखण्डीले तिमीलाई गरायो पहिला चीज यो हो सजिलै तिमीलाई तिम्रो मार्गबाट भट्काइदियो र दोस्रो उसले तिम्रो यात्राको कठिन पक्षहरूलाई यस्तो बनाइदियो जसबाट तिमी बच्न खोजिरहेथ्यौ अब आफै आफूलाई ढोकाको छेउमा लिएर जाऊ तर याद राख क्रिस्चियन त्यो मार्गलाई फेरि छोड्ने होइन नि कदाचित नराम्रो तरिकाले असफल भइस् तर मैले त उसलाई बाटोबाट भड्काइदिएको थिएँ र फेरि तैले उसलाई जान दिइस् लौकिक समझदार र नैतिकताको हातमा छोडिदिए म ढुक्क थिएँ उसको जालमा सजिलै फस्नेछ र अब ऊ रहेन हजुर के चाहनुहुन्छ म के गरौँ मान्छेले सेनालाई पठा
जो जे भने तो कर। ठीक छ मालिक, ठीक छ। त्यसलाई फाटकको छेउछाउ पनि जानु नदेऊ, त्यसलाई रोक। को हुन सक्छ? के? अशान्ति, अशान्ति। त्यो ढोका अन्त्यमा मैले त्यो ढोका देखेँ। ढोका सहायता, सहायता, कुनै पनि रूपमा आएर मलाई सहायता गर, सहायता। ढकढकाऊ, ढोका खोलिन्छ, ढकढकाऊ। ढोका खोला। ढोका खोल्नुहोस्, मेरो नाम हो क्रिस्चियन। मलाई सहायता चाहिएको छ, मलाई भित्र आउन दिनुहोस्। यो सही भन्यो। म पुगेँ, म पुगेँ। एकछिन त मलाई लागेको थियो म पुग्दिनँ भनेर, तर म पुगिहालेँ, म पुगेँ। यहाँबाट कसैलाई पनि फिर्ता पठाइदैन। यो के गर्दैछौ? मलाई भनेको थियो कि म यहाँ जब पुग्छु अनि यो सबै निक्लिन्छ भनेर। मलाई लाग्छ उनीहरूले भनेका थिए र तिमीलाई त्यहाँ बताइनेछ के गर्ने भनेर। त्यसो भए ठिक छ। मेरो विचारमा तिमी यहाँबाट भागिहाल। भागौँ? र मलाई लाग्दैछ जति सक्छ उति छिटो। तर मैले सोचे मेरो यात्रा पूरा भयो भनेर। पूरा? बिल्कुल होइन नौजवान, तिम्रो यात्रा त अब सुरु हुँदैछ। यदि म भएको भए म पछि नहेरी भाग्ने थिए। भाग। तर म कसरी जान्ने कुन चाहिँ बाटो मलाई हिँड्न छ भनेर? बाटो सधैँ सिधा बाटो, त्यसले दोबासेको ठाउँमा लैजान्छ। अब जाऊ। अब आफ्नो आफ्नो हिस्सा लिएर जाऊ पुसाहरू।
अब त मलाई साँच्चै लाग्दैछ मलाई कुनै सहायताको आवश्यकता छ। यो चाहिँ के हो नि? यो सब के हो? ओहो ओहो हाँ तिमी चाहन्छौ म तिम्रो पछि पछि आऊ? हुन्छ। को तिमी? मेरो प्यारो मेरो प्रिय नवयुवक मै त हो नि, दुईटा भाषा बोल्ने। म तिम्रै प्रतीक्षामा थिएँ र म कुनै घर जस्तो चीजको अपेक्षामा थिएँ। चीज सधैँभरि त्यस्तै हुँदैन जस्तो पहिला देखेको थियो। प्रिय क्रिस्टियन, कहिलेकाहीँ समय र परिस्थितिले हामी सबैलाई मनबाटै सोच्न बाध्य बनाउँछ। त्यो दरबानले सही भनेको थियो, तिमीलाई यहाँ केही सहायता मिल्नेछ। के तिमीसँग कुनै विशेषता छ? यो प्रकाश जसले तिम्रो पिछा गरिरहेछ। जस्तो हुनु पर्यो। म दुई भाषा जो बोल्ने परे, म त्यहाँ प्रकाश ल्याउँछु जहाँ छाया हुन्छ। यस्तो हो र? के तिमी साँच्चै नै क्रिस्टियन? म सहीमा के देख्छौ पनि अनि बुझ्छौ पनि तिमीले, हैन क्रिस्टियन? यस्तो छ कि अब मबाट यस्तो भइरहेको छैन। यहाँ आउँदा तिमी अँध्यारोमा हिँडेर आयौ। म यहाँ छु क्रिस्टियन, ताकि तिमीलाई अगाडिको यात्राको लागि म तिमीलाई प्रकाश दिनेछु। यी सबैजना को हुन्? हामी राजाको अनुयायी हौं जो उहाँको किताबको प्रकाशित मार्गबाट हिँडाउने गर्छन्। राजाको प्रतिज्ञा सधैँ सधैँभरि उनको साथमा हुन्छ र उहाँको दृष्टि त्यो चीजहरूमा हुन्छ जसलाई उहाँले सृष्टि गरेको हुन्छ। यसलाई मनमा राख क्रिस्टियन, तिमीले यस्तो मान्छेहरू भेट्छौ जो तिमीलाई सही बाटोमा हिँडाउने त गर्छन्, तर तिनीहरूले ढोङ गरिरहेका हुन्छन्। यस्तो बाटोमा लानको लागि मात्र पीडा हुन्छ। अनि यो को? लालसा, जसले अचम्मको नखरा गर्छ किनकि उसलाई त्यो चीज चाहिन्छ। तिमी कति प्यारो लाग्छौ जब तिमी बुझकी हुनेछौ। सहनशीलता जो त्यो किनारामा छ। चीजहरू जस्तो पनि आओस् त्यसमै उनी खुश बस्छन्। तिमी केवल देखिरहेको छैनौ, ज्ञानी बन्ने प्रयास पनि गरिरहेको छौ, हैन क्रिस्टियन? अनि यहाँको बखान यस्तो छ कि मलाई त्यो चीजहरूको सन्तुष्टिमा प्रतीक्षा गर्नुपर्छ जसको प्रतिज्ञा राजाले मसँग गरेका छन् र आफ्नो मार्गबाट कहिले भट्किनु हुँदैन। जुन चीजहरू तिमीले देखिरहेको छौ तिम्रो यात्रामा सहयोगी बन्नेछन् र अन्तमा यदि तिमीले सोचिरहेको छौ तिमी यो पिंजडामा कसरी छौ, त्यसो भए तिमीले उसलाई सोध। श्रीमान,
तपाईँ यति निराशामा किन हुनुहुन्छ? मलाई माफ गर्नुहोस्, मैले सुन्न सकिरहेको छैन। आशा नहीं रहेगा, आशा नहीं रहेगा, आशा नहीं। त्यो आखिरी मान्छे, त्यो त साँच्चै नै अप्रिय थियो। जस्तो कि उज्यालोमा अन्ध्यारो भए जस्तो, मतलब निराशा। तर यसको अर्थ के थियो? त्यसको व्याख्या तिमीले नै निकाल्नु पर्छ जब तिम्रो सही समय आउँछ। तिम्रो यात्रामा सहायताको लागि ल्याऊ मेरो यो उपहार। प्रिय क्रिस्टियन, यो शब्दमा परिमार्जित गर्न सकिन्छ। नियाल, केवल हेर्ने मात्र होइन, ध्यान दिएर सुन। अनि अरु केवल सुन्नु मात्र होइन। अब तिमी आफ्नो यात्राको लागि तयार छौ। त्यो चीजहरूलाई मनन गर जो चीजहरू तिमीले आजसम्म सिकेको छौ, ताकि ती कुराहरूले तिमीलाई याद दिलाउँछन् र सही बाटो देखाउँछन्, र त्यो बाटोमा लिएर जाऊ जहाँ तिम्रो मनले तिमीलाई लैजान्छ। धैर्य पथ, लालसा मार्ग कुन चाहिँ हो? हेर, मात्र हेर्ने हो। हेर्नु मात्र होइन, यो चीज मैले बुझ्न सकिरहेको छैन। तर मैले राजाको मार्गबाट हिँडेर के गलत त गरिरहेको छैन नि? चाहे त्यो जति नै कठिनाइपूर्ण किन नहोस्। यदि मलाई अगाडि बढ्नु नै छ भने राजाले मलाई अवश्य बल दिन्छन्। र यदि उसको यही इच्छा छ भने कि मेरो बोझ हलुका गर्न चाहन्छ भने के यो के हुँदैछ? मेरो बोझ फेरि हलुका हुँदैछ, खुकुलो हुँदै जाँदैछ, खोलिँदै जाँदैछ। मैले राजाको मार्गबाट हिँडेर सही गरेँ, किनकि हर एक पाइलाबाट हर पाइलाबाट मलाई छुटकारा दिँदैछन्। मुक्त भए, मुक्त भए।
अहिले तिमीले बुझ्यौ होइन भर्खरै के भएको थियो क्रिस्टियन? को हुनुहुन्छ तपाईँहरू? हामी राजाका अग्रदूत हौ। अब बुझ्यौ होइन के भएको थियो अहिले? मेरो आत्मा जसलाई शुद्ध गरिदिएको छ, मेरो राजाले मेरो लागि यो गरेका छन् जसलाई मैले र अरू कसैले केही गर्न सकेन। उसले मेरो यो बोझ हलुका गरिदिएको छ र उसले मलाई एउटा नयाँ जीवन दिएको छ। हो, दिएको थियो। नयाँ जीवनको लागि नयाँ वस्त्र। राजाले तिमीलाई आफ्नो बनाइसके। उनको छेउमा तिमी एउटा राजकुमार जस्तै हिँड्न थाल्यौ। बुझ्यौ क्रिस्टियन? मेरो मन आभारले भरिसकेको छ किनकि मैले लाउने फोहोर कपडा र भारी बोझ मबाट हलुका गरिदिनु भएको छ र त्यसको ठाउँमा मलाई एउटा ठुलो आशीर्वाद मिलेछ। यति ठुलो आशीर्वाद जसको तुलना पनि गर्न सकिँदैन। अहिलेलाई आफ्नो यात्रा जारी राख जबसम्म तिमी सुन्दर महल भएको ठाउँमा पुग्दैनौ। त्यहाँ तिमीलाई लगेर सुन्दर र स्वास्थ्य बनाइन्छ जसको लागि तिमी तयार हुनेछौ। हामीले यसमा केही गर्न सकेनौँ। कोसिस त धेरै गरेका थियौँ तर ठिकले कसैले गरेन। हामीले तपाईँलाई निराश बनायौँ। सायद त्यसलाई भुल्नु नै ठिक हुन्छ होला। सायद यही नै सही उपाय हुन्छ कि उसलाई छोडिदिउँ। उसलाई छोड्ने रे त्यो मूर्ख अब हाम्रो लागि पहिला भन्दा अझै खतरा भइसकेको छ। तर कसरी? त्यसलाई कहिले पनि भुल्न सकिँदैन। अरूले पनि त्यही चिजको प्रयास गर्छन्, हुँदैन। अब त्यसलाई रोक्नै पर्छ। तर मालिक, त्यसमा त छाप लागेको छ। तिमीले सोच्छौ म यति लाचार छु के तिमीले देखेको छैनौ? मैले कतिजनालाई यति टाढो यात्रा गर्दा भट्काइदिएको छु। जबसम्म म यसलाई आफ्नो कब्जामा लिन्न, जो क्रिस्चियनलाई उसले आफै आफूलाई आफ्नै रगतमा मोचेको देख्नेछ। अन्तिमा यो के थियो? यो आखिरमा हो के? केही जङ्गली जनावरहरू छन्। अब म के गरौँ? मलाई हिँड्नै पर्छ, मलाई अघि बढ्नै पर्छ। मलाई सहायता। आओ तिमी असल क्रिस्चियन। आओ असल क्रिस्चियन, तिमीले साँच्चै नै हिम्मत गर्यौ। आओ। र आफ्नो विश्वासको परीक्षामा सही उत्र्यौ। मुस्किलै सही। तर सुन, मेरो नाम हो चौकन्ना र यो हो मेरो घर र तिम्रो पनि। मेरो मुटु अहिले पनि ढुकढुकिरहेछ, तर मलाई डर छ कतै मैले आफ्नो नयाँ खुसीलाई गुमाइ त दिन नि। डरको महसुस मतलब तिमी अहिले पनि जीवित छौ। तिमीले अब चिन्ता गर्नु पर्दैन किनकि तिमी अब मेरो साथमा छौ र मेरा छोरीहरूको साथमा छौ। सुझबुझ, सावधानी, धार्मिकता र मिठो प्रेम। हाम्रो परिवारमा तिमीलाई स्वागत छ असल क्रिस्चियन। धन्यवाद। तपाईले पाहुनालाई गरेको सत्कारको लागि धन्यवाद। मैले आफ्नो पुरा जीवनमा यस्तो कहिले देखेको थिइनँ। आकाशीय नगरका राजाले यो महल बनाएका हुन्
ताकि तिमी जस्तो तीर्थयात्रीहरू प्रफुल्लित हुन सकुन्। अब यो घर हामी सबैको घर हो। अरूले पनि त्यही मार्ग लिइरहेका छन् जसमा तिमी हिँडिरहेका छौ। उनीहरूको उदाहरणले तिमीलाई एउटा प्रोत्साहन मिल्नेछ। अब तिमी उनको वैभवी संगतिको भाग हौ। अब तिमी एक्लो यात्री हैनौ। अब कृपया गरेर तपाईहरू सबैजना मेचमा आउनुहोस्। अनि यो थियो जसले मलाई मार्गमा लिएर आयो। तर म यो भन्न चाहन्छु, हरेक पाइलाले मलाई केही नयाँ सिकाएको छ र हरेक कष्टले मलाई ताकतवर बनाएको छ। मैले यो सिकेँ कि राजाले केही पनि व्यर्थ गर्नुहुन्न र यो ल्याउ म छु नि यहाँ, अहिले पनि भलो कुशलो छु। अनि तिम्रो परिवार नि? बहिनी, मैले यसको लागि सोधे कि मैले उनीलाई देखिरहेकी छु उनको हृदयमा। बस मलाई एउटै कुरोको अत्यन्त अफसोस छ। सच यो सब मैले उसलाई अझै राम्रो तरिकाले सम्झाउन सक्थे भने। यहाँ तिमीलाई आफ्नो आँसु लुकाउन आवश्यकता छैन प्रिय क्रिस्टियन। तिमी आफन्तहरूको माझमा छौ। मलाई आफ्नो श्रीमती प्रति अति प्रेम छ र बच्चाहरूप्रति धेरै माया छ। उनीहरूको कुरा गर्दा राम्रो लाग्छ किनकि मेरो परिवारलाई मैले हृदयमा राखेको छु। राजाले गरेको बाचालाई लिएर र उनीहरूले पनि बुझुन् र मेरो पछि आउन्, या यदि उनीहरू यस्तो गर्न चाहन्नन् भने कम से कम मलाई शान्ति त मिलोस्। निश्चिन्त बस क्रिस्टियन, राजा तिम्रो दुःखबाट परिचित छन् र उनको लागि आँखाबाट झरेको एउटा आँसुको थोपा पनि बेकार जाँदैन। र अब शान्तसँग बस र आफ्नो भारी राजाको पाउमा अर्पण गर। उसले थाहा नपाइकन तिम्रो टाउकाको एउटा पनि कपाल झर्ने छैन। अब हिँड, आज तिम्रो लागि एउटा विशेष स्थान छ जहाँ आफ्नो थाकेको शिर, आफ्नो हृदय र आत्मालाई आराम देऊ। मेरो विचारमा उसले यो गर्न सक्छ। पक्कै ऊ एउटा उद्देश्यको लागि बनेको हो। यो मेरो आफ्नो कपडा जस्तो आरामदायक छैन नि। तर तिम्रो यात्रामा आउने अर्को बाधा अडचनको लागि भनेको हो। अब यिनलाई त्यहाँसम्म छोडेर आउँछु जहाँ आफूलाई तपाईहरुले कष्ट नदिनुस् मेरो। हजुर ठिक हुनुहुन्छ नि? म ठिक छु। कतै चोट त लागेन? मलाई लाग्छ पहाडबाट झर्नु चढ्नु भन्दा ज्यादा खतरनाक हुन्छ है। ओ ओ ओ ओ ओ ओ तिरस्कारको खाल्टोमा लड्नु कसैको लागि पनि एउटा चुनौतीको कुरा हुन्छ। जब कोही लड्छ नि अनि उसलाई उठेर एक्लै हिँड्नुपर्छ। के यो यस्तो सुन्यो कि जस्तो तिमीले भन्यौ। तिरस्कारको यो के हो? म कहाँ छु? अनि एउटा तरवार अनि एउटा कवच। यिनीहरूले मलाई युद्धका लागि तयार गरेको थियो। साहस। प्यारो क्रिस्टियन, तिमी यहाँ के गर्दैछौ? यस भयानक ठाउँमा आफ्नो आरामदायक अनि परिवारहरूदेखि टाढा। तिमी हो को? तिमी मलाई चिन्दैनौ र? म तिम्रो राजकुमार हुँ। मेरो राजकुमार? अब हेर, तिमी एउटा तरवार जस्तो कि तिमी देख्न सक्छौ म निहत्था छु। अब फिर्ता जानु पर्छ। क्रिस्टियाना र तिम्रो छोरा थाहा छैन तिमीलाई कति याद गरिरहेका छन्। बाबा घर आउनुस् बाबा। यदि तिमी आउँथ्यौ भने तिमी उनीहरूलाई याद गर्छौ हैन? एकदम। बाबा कहाँ
घर आउनु न क्रिस्टियन किन तर म राजालाई भेट्न यो यात्रामा निक्लिएको छु। म कसैले रोकेर रोकिनेवाला छुइनँ। एकदम राम्रो। मैले भनेको माना। मैले भन्दा बढी कसैले पनि तिम्रो प्रशंसा गर्दैन। तर यो माथि विचार गर, यदि तिमी आफ्नो लक्ष्यमा पुगिहाल्यौ भने पनि फेरि तिम्रा प्रियजनहरूको के हुन्छ? सायद तुम आफूले आफूलाई त बचाउन सक्छौ होला, उनीहरूको के हुन्छ? नै, म चाहन्छु तिमी मसँगै फर्किनु पर्छ। अब तरबारलाई तल राख। र उहाँको दृष्टि त्यो चीजहरूमा हुन्छ जसलाई उहाँले सृष्टि गरेको हुन्छ। यसलाई मनमा राख क्रिस्टियन। तिमीले यस्तो मान्छेहरू भेट्छौ जो तिमीलाई सही बाटोमा हिँडाउने त गर्छन्, तर तिनीहरूले ढोंग कष्टमा के राजाले मलाई कहिले निराश गरेका छैनन् र म पनि उहाँलाई निराश गर्दिन। तिमी धोकेबाज छौ, तिमी छली छौ, तिमी भलाइ र सत्यतालाई हडप्नेवाला हौ। चुप लाग। तिम्रो सेवा गरे तर मैले कष्टको सिवाय केही पाइन तिमीबाट। चुप लाग। समर्थन आकाशे राजाको लागि छ। ओहो हो नि। कतिचोटि यो यात्रामा तिमीले उसलाई निराश बनाएका छौ। तिमी राजाको लागि एउटा कलङ्क हौ। उनको दया र क्षमालाई अझै मिठो बनाउँछ। तिमी त्यो पाखण्डी हौ जसले प्रजालाई अदृश्य जन्जिरले बाँधेर राख्छ। राजाले मेरो जन्जिरहरू तोडिदिएका छन् र म मुक्त छु। म उसको अनुयायी हुँ। त अब यो यात्रालाई कब्जामा लिनको लागि तयार बस। कसम खान्छु कि तिमी अगाडि जानै सक्दैनौ। प्रसन्न न हो। ए शैतान, हुन सक्छ म एकचोटिलाई लडे होला, तर म उठ्ने छु। हामी फेरि भेट्नेछौँ क्रिस्टियन, जब लहराहरूले तिमीलाई कब्जामा लिनेछन्, जब मृत्युले आफ्नो चिसो अङ्गालोमा दयनीय आत्मालाई आफ्नो चङ्गुलमा राख्नेछ, तब म त्यहाँ भेट्नेछु तलाई। जा निक्ली हलियाबाट गइहाल।
ईमानदार? अनि तिमी? त्यसो भए तिमीले त किताब भेट्यौ? तबसम्म मैले हुनेवाला युद्धको बारेमा जाने, हाम्रो शहरको उत्पत्तिको बारेमा। एउटा श्रापित नगर, यस्तो नगर जुन प्राकृतिक रूप भन्दा विपरीत छ, जहाँ हामी जाँदैछौँ, जुन स्थिर हुन्छ। सुसमाचार प्रचारक, तिमीलाई भेटेर अत्यन्त खुसी लाग्यो। यही मान्छेले मलाई बाटो देखाएको र मेरो लागि पनि एउटा खजाना हो, किनकि म पनि यिनको ऋणी हुँ। अब भन त, तिमी यो बाटोमा के गर्दैछौ? तिमीहरू दुवैसँग आनन्द लिन आएको हो। आओ अब केही खानपिन गरौँ। ओहो, 2 गुना आशिष। अब भोको पेटलाई के चाहियो? खाना नै होइन र? आओ साथीहरू, एकछिन विश्राम गरौँ। म खुसी छु, तर यसको लागि होइन कि तिमीहरूले चुनौतीको सामना गर्नु पर्यो भनेर, किनकि यसको लागि कि तिमीहरू आफ्नो मार्गमा विश्वासको साथ बढिरह्यौ। मेरो प्रिय इमानदार र क्रिस्चियन, त्यो मुकुटलाई तिमीहरूको इन्तजार छ, जो सधैँ रहन्छ। तर मेरो सल्लाह मान साथीहरू, तिमीहरू अहिले पनि दुष्टको कब्जाबाट टाढो छैनौ नि। अनि अब के भन्न चाहन्छौ तिमी? तिमी यहाँ मात्र चिया पिउन आएको होइनौ, अझै पनि के भन्न खोज्दैछौ? तिमीहरू बिना कठिनाइको अगाडि बढ्ने उम्मेद राख्दै नराख। तर हामीले पहिलाबाट आफूलाई सिद्ध गरिसक्यौँ होइन र? हामीसँग नै यो शुद्ध गर्ने उपाय छ। छैन। मेरो मतलब कठोर, अझै कठोर मुस्किलहरू आउनेछ। यस्तो मुस्किल कि जसबाट तिमीहरू बाँच्न पनि गाह्रो हुन्छ। मतलब? तिमीहरू चाँडै नै एउटा नगरमा पुग्नेछौ जहाँ तिमीहरूलाई गिरफ्तार गरिनेछ। गिरफ्तार? फेरि एउटा या तिमीहरू दुवैजना आफ्नो साक्षीमा रगतले मोहर लगाउनेछौ। जुन नगरबाट तिमीहरू जानेछौ त्यो साँच्चै अद्भुत हुनेछ। व्यर्थको मेलामा तपाईहरुलाई स्वागत छ। त्यो नगरको निर्माण दुष्ट अपोलियनले त्यो बाटोमा गरेको छ जुन बाटो आकाशी नगरमा जान्छ। यो यस्तो नगर हो जहाँ सधैँ नै मेला लागिरहेको हुन्छ अनि त्यो मेला कहिले पनि सकिँदैन। अनि यसमा तिमीले त्यसको सामना गर्नेछौ जसले मानव हृदयलाई लालच दिन्छ। यो नगरबाट हिँड्दाखेरि तिमीलाई चेतावनी दिनेछ। अनि धेरै आत्मविश्वासी नबन्नु नि। अनि यो चेतावनीलाई अत्यन्त ध्यान दिनु। नगरमा प्रवेश गर्नुभन्दा पहिला आफ्नो मनमा यो तय गरिहाल्नु कि के गर्नु छ भनेर, किनकि जति पनि मान्छे भित्र आए एउटा आँखा अनन्त कालमा र अर्को आँखा वर्तमान कालमा राखेर झरे। मेलामा तपाईहरुलाई स्वागत छ। यहाँ तपाईहरुको हरेक किसिमका सब पूरा हुन्छ। भन्नुहोस् न तपाई जुन चीज हामीले प्राप्त गर्न चाहन्छौँ त्यो चीज यहाँ कसैले पनि बेचेको छैन। माफ गर्नु श्रीमान, यो एकदम असम्भव छ। तिमीहरू सबैले सुन्यौ उसले के भन्यो? यहाँ के हुँदैछ? यहाँ भेट जम्मा गर्नुको मतलब के हो? ए अनौठा परदेशीहरू, यिनीहरू यो चाहन्छन् कि जो हाम्रो मेलामा पाइदैन र त्यही भएर यिनीहरूले हाम्रो मेलाको व्यवस्था बन्द गरिदिए। ठीक छ, न्यायिक भएको ठाउँमा हिँड। तर हामीले केही पनि गरेका छैनौँ। हामीले के गर्दैछौँ? अरे बाटो छोड्नुहोस् भनेको सुन्नुहुन्न? यी बदमाशहरूलाई बन्द गरिदेऊ। यसको मतलब के हो? हाम्रो मेलामा बाधा कसरी आयो? यी अनौठा परदेशीहरू, तिनीहरूले के गरेका छन्? केही पनि त छैन हजुर। केही होइन रे? केही होइन रे? बिल्कुल, उनीहरूले केही गरिरहेका छैनन्, केहीमा भाग पनि लिएका छैनन्, उनीहरूले केही पनि किनिरहेका छैनन्। त्यसो भए तिमीले केही नगरिकन हाम्रो मेलामा बाधा पुर्याइरहेका छौ। जुरी मेम्बरलाई हाजिर गराऊ।
जोरी सबैजना उपस्थित छौं। ठीक छ, साक्षीहरू तयार छन् त? ईर्ष्या र यस प्राप्ति के तपाईहरु बन्धुहरूलाई चिन्नुहुन्छ र? हजुर, कम से कम 15 मिनेटको लागि। तपाईहरुलाई यिनीहरूसँग के शिकायत छ? यिनीहरूले भने जो हामी चाहन्छौँ त्यो तिमीहरूसँग छैन। र त्यो आखिरमा के हुन सक्छ? शान्ति, आनन्द, प्रेम, निस्वार्थ, धैर्य, सन्तुष्टि। एउटा यस्तो मुकुट जो कहिले पनि नष्ट हुँदैन, अरू भन्दा अरूको अलावा। के हामी यो बेच्छौँ र? म त यो जान्दिन पनि खै के हो। इजलासमा हल्ला नगर, सुन्दैनौ? यता आऊ। के हाम्रामा यी चिजहरू बेचिन्छन् र? बिल्कुल हैन, यो अनर्थ मेला हो, कुनै तमासा हैन। मलाई त थाहा पनि छैन यस्ता सामानहरू कहाँ पाइन्छन्। कुरो यस्तो छ, मलाई भनिएको छ जुन चिजहरूको कुरा गर्दैछौ ती यहाँ बेचिँदैनन्। नभए त तिमीले भनेका सामानहरू यो आश्चर्यजनक मेलामा पाइन्थ्यो होला नि। र यो तिमीले एकदम सही भन्यौ, किनकि यो केवल राजासँग मात्रै छ। जसले यस्तो लोभ गर्छ उसलाई नै दिन्छन्। हुन त यसलाई कसैले पैसाले किन्न सक्दैन हो, तर राम्रो बाटोको अगाडि आफ्नो हृदयलाई समर्पित गरेर प्राप्त हुन सक्छ। के तिमीसँग यसको प्रमाण छ कि यो अद्भुत चिजहरू हुन्छन् पनि? राजाको अनुमतिले? यदि यस्तो छ भने मलाई देखाउ न। यस्तो चिज हैन हजुर जसले तपाईले हातले थाम्न सक्नुहुन्छ। तर यो अति उत्तम चिज हो जुन हृदयमा बास गर्छ। कष्टको समय सबैभन्दा मूल्यवान ठहरिन्छ, किनकि तब मात्र त्यसको मूल्य स्पष्ट हुन्छ। मिलर्ड, यो विषयमा मेरो सल्लाह यो छ कि हामी यो हेरौँ कि हामी कहाँबाट चुकिरहेको छौँ। सुझाव चाहिँ के नि? अवश्य कष्टको समय। के कष्ट? कष्टको समय, क्रूरता। यहाँ मेरो नजिक आऊ त। तिमी के सोच्दैछौ? मेलामा बाधा पुर्याइएको छ। के यो कारण काफी छैन र? म फैसला सुनाउनको लागि तयार छु। नगरका वासीहरू तयार छैनन् हजुर। यो के भन्दैछौ तिमी? जे तिमीले देखेनौ उनीहरू दुईजना कुरामा के प्रतिक्रिया थियो मान्छेहरूको भनेर। म भन्दैछु उनीहरूलाई खुल्लामा कडा दण्ड देऊ, ताकि हाम्रो मान्छेलाई प्रमाण मिलोस् कि यी दुई मूर्खसँग केही पनि छैन, जस्तो कि शान्ति, प्रेम, निस्वार्थ, अरू के जसको यिनी दुईजनाले बढी बढाइ गरिरहेथे। अनि यो पनि हाम्रो नगरवासी यहाँ कुनै पनि चिजबाट वञ्चित छैनन्। यस्तो हो, मैले कुरा बुझिसके। त्यसो भए ठिक छ, म आफ्नो फैसला स्थगित गर्छु जबसम्म प्रमाण पेश हुँदैन। कष्ट दिन यिनीहरूलाई आरम्भ गर अनि मेलालाई जारी राख। के गर्दै हुनुहुन्छ? मेरो हात आऊ गइहालौँ, मेलाको मजा त लिनु पर्यो नि। तिनीहरूले हरेक कुटाई, हरेक अपमान सबै सही रहे चुपचाप। अनि एकचोटि पनि प्रतिकार गरेनन् त? उनीहरूले कुट्ने मान्छेहरूलाई हेरेर हाँस्न पनि खोजे। नहीं, कति नीच, कति अस्वाभाविक छन्, अति नै दुष्ट मान्छेहरू। उनीहरूबाट जति छिटो पिछा छुट्छ त्यति नै राम्रो। सबैजनाको मत एउटै छ। पदुवाहरूलाई उपस्थित गराऊ। प्रमाण हाम्रो सन्तुष्टिको अनुसार थिएन, तर हाम्रो व्यवहार त त्यही अनुसार थियो नि त। चुप लाग। तिमीहरूको सजाय मृत्युदण्ड। के मृत्यु? योबाट सुरु गर। यो तपाईहरु गर्न सक्नुहुन्न। फैसला गरिसके। नहीं। ठीक त, सबैजना मेलामा रमाइलो ईमानदार, ईमानदार। चिन्ता नगर मेरो भाइ, यसकै लागि सुसमाचार प्रचारक हामीलाई तयार गर्दै थिए। आज म मेरो साक्षीमा रगतको मोहर लगाउँदैछु। ईमानदार, नहीं।
तिमी भन्दा पहिला मलाई पठाइयो भनेर नरौ मेरो भाइ। सत्यमा अडिग रहो र म तिमीसँग चाँडै भेट्ने छु भाइ। मलाई छोडेर नजाऊ। चिन्ता मान्नु पर्दैन, तिम्रो पनि पालो भोलि आइहाल्छ। लैजाऊ यसलाई। ईमानदार। ईमानदार, मेरो प्यारो भाइ ईमानदार, मलाई शक्ति दो, मेरो सहायता गर, मेरो सहायता गर, कृपा मेरो सहायता गर। मेला चाहिँ सुरु भइसक्यो अनि हामी यो मर्न आँटेको कैदीलाई रुँगेर बसिरहेका छौँ। तैँले त मेरो मुख्य कुरा चिनेछ हो, तर मसँग एउटा उपाय छ। तिमी गएर मेलामा रमाइलो गर, म यहाँ सुरक्षा दिउँला। हामी दुईजनालाई यहाँ रोक्नु कुनै फाइदै छैन। तिमी पछि आउनु अनि फेरि अदला बदली गरौँला। मलाई त केही थाहा छैन। हेर हेर, कसैलाई पनि थाहा हुँदैन। तिमी कसैलाई नभन्नु है। त्योभन्दा धेरै नभन। तिमी यो नगरको सुरक्षा गार्ड हो र म फिर्ता त्यहाँ जाँदै जान्न। म पनि होइन, म तिमीलाई समात्न आएको होइन, म तिम्रो साथमा जान आएको हो। जब मैले तिम्रो साथीको बारेमा सुने, ईमानदार, जो मैले ईमानदारको कुरा सुने, तब वो सही लाग्यो। यो अनर्थ मेलामा म एक्लै यस्तो सोच्नेवाला मान्छे होइन, यस्ता अरू पनि कोही छन्। सायद त्यही लागि होला यो मार्ग त्यो नगरबाट भएर जान्छ, ताकि अरू परदेशीलाई तिमी जस्तोले सहायता गर्न सकुन्। हेर, सब कुरा मैले छोडिसकेको छु, म अब फिर्ता जान सक्दिनँ। त्यसो भए फेरि तिमी मसँग जान्छौ, तर एउटा चिज याद आयो, मैले अहिलेसम्म तिम्रो नाम जानेको छु। आशावादी। आशावादी। आज राति आराम गर, जस्तो तिम्रो नामको अर्थ छ, साहसी आशावादी। त्यसो भए भोलि हामी राजालाई भेट्ने यात्रा गर्छौँ। मेरो प्रिय भाइ ईमानदार, तिम्रो मृत्यु व्यर्थ जाँदैन भाइ। यहाँको बाटो के ढुङ्गाहरूले भरिएको छ। उता हेर त, बाटोको अर्कोतिर हिँड्दा हामीलाई कसले रोक्छ र? तर हाम्रो के हुन्छ यदि कसैले हाम्रो मार्गबाट भट्काइदियो भने? यसरी कसरी? यो त समानान्तर हिँड्छ। हेर, सँगसँगै जहाँसम्म हाम्रो दृष्टि जान्छ, म निश्चित छु यदि हामी त्यहाँबाट निक्ल्यौँ भने र त्यहाँबाट देवालमा चढेर लामो पदयात्राबाट बाँच्न सकिन्छ। आओ, मेरो पछि पछि आओ। अब मलाई त बाटो पनि देखिरहेको छैन। हामीलाई त्यही मार्गमा वापस जानुपर्छ जहाँबाट हामी आयौँ। मैले सोचेको थिएँ कि यस्तो हुन्छ। ओहो, पानी पर्यो त।
मैले बुझ्न सकेको छुइनँ आशावादी। मलाई के लाग्छ नि हामी फिर्ता जानुपर्छ यहाँबाट। तर हामीलाई केही पनि देखिरहेको छैन हामी कुन दिशामा जाँदैछौँ भनेर। ऊ हेर त्यहाँ हामी एकछिन रोकौँ न त। केही समय हामी यहाँ इन्तजार गर्ने पर्छ र केही समयमा यो पानी रोकिनेछ। कति दिन भयो? 6 दिन। न खाना न पानी। यो सबै गल्ती मेरै हो। हामीले यसको बारेमा पहिले नै काफी चर्चा गरिसक्यौँ। यो सब मेरो योजना थियो र म यसमा सहमत थिएँ। तिमीले यो कुरा आफ्नो मनबाट सदा सदाको लागि निकाल्नु पर्छ। हामी मर्नेवाला छौँ, तिमी र म। के तिमीले त्यहाँ झरेका हड्डीहरू देख्यौ? साँच्चै भनौँ म हेर्न चाहन्न। मर्नेवाला छौ। आशा गरौँ त फेरि यहाँ नआओस् भनेर। मलाई यो सब लाग्दैन कि अब हामी अझ सहन सक्छौँ। अहिलेसम्म तिमी दुवै जीवित छौ। तिमीलाई तिम्रो कामको लागि जे पनि चाहिएको थियो त्यो सब मैले दिएँ। चक्कु, लट्ठी, डोरी, यो भन्दा बेसी अब म के दिन सक्छु तिमीहरूलाई? तिमीले आफै यो सब काम किन गरेनौ? अब तिमीहरूले मलाई अत्यन्तै रिस आइदियो। साथी सम्हालेर यसलाई के भयो? खै कुन्नी बेहोस भयो क्या? बेहोस भयो कि क्या? अब फेरि को हो? मैले मेरो आमाको कुरा सुन्नु पर्ने थियो। जब उनीले मलाई तिमीसँग बिहाको लागि सम्झाउनु, म कुनै पनि राक्षसलाई चुन्नु सक्थे आफ्नो सुन्दरताको आडमा। तर मैले तिमी जस्तो सुन्दरलाई छाने। अब हेर, एउटा बुढो मान्छे जस्तो बेहोस भइहाल्छौ। जब अलिकति पनि परेशानी आउने बित्तिकै तिम्रो म के गरौँ? उसले हामीलाई किन मारेन होला? हाम्रो खेल किन खत्म गर्ने होला? किनकि उसले यो सब गर्न सक्दैन। के तिमीले उसको हात देखेनौ? उसको सानो औँलोले हाम्रो जान लिन सक्छ। असलमा कुरा यो हो कि उसले गर्न सक्थे, तर किन गरिन? मैले यो पहिला किन देखिन? मैले केही पनि बुझ्न सकिरहेको छैन। तिमीले के भन्न खोज्दैछौ? हेर, त्यहाँ माथि छानातिर के देखिँदैछ? खोपडीहरू। एउटा सानो खोपडी, अर्को त्योभन्दा ठुलो खोपडी। होइन, बीचमा उनीहरूको यो राज्य चिन्ह हो। यो राज्यको नाम छ, यो महलको हो। निराशाको महल? यो हो निराशाको महल।
कारण उनीहरूले चाहन्छन् हामी आफूलाई हत्या गरिदिउँ, मारिदिउँ। त्यही कारणले हामीहरू बाहिर निस्किन पाइरहेका छैनौँ। पर्ख, मैले केही पनि बुझिरहेको ती छैन। राक्षसहरूले के भनेका थिए? मैले तिमीलाई हर चिज दिएको थिएँ काम गर्नको लागि। के तिमीले सुनेनौ? तिनीहरूले ज्यान लिन सक्दैनन्। उनीहरूले हालतमा यस्तो पीडा जन्माइदिन्छन् कि मान्छेहरू आफै हत्या गर्छन्। योसँग बच्नको लागि हमेसा हामीसँग केही न केही बाटो हुनुपर्छ। कुनै न कुनै बाटो हुनु एकदमै जरुरी छ। त्यो म थिएँ पिंजडामा। मैले केही बुझ्न सकिनँ भाइ। निराशाको विपरीत के हुन्छ? मलाई केही थाहा छैन। आशा? त्यो के हो? बाहिर निस्किने बाटो। चुप्पा लगा हमले भेट दियौं। आशावादी यो के थियो? कहीं न बको निकम्मा। चुप्पा लागा। उसलाई फड्किन नदिनु। मेरो प्यारो बाबा, यी दुईटा कैदीहरू भागिराखेका छन्। तिनीहरू पक्रेर ल्याऊ मेरो मुटुको टुक्रा। त्यो कैदीहरू भागिरहेका छन्। हेर न, तिनीहरू भाग्दैछन्। भाग, छिटो भाग। कहीं बको निकम्मा। फिरता आओ। तिनीहरू पक्रेर ल्याऊ मेरो मुटुको टुक्रा। मेरो प्यारो बाबा, तिम्रो म के गरौँ? मैले मेरो आमाको कुरा सुन्नु पर्ने थियो। कहीं बको निकम्मा। मैले मेरो आमाको कुरा सुन्नु पर्ने थियो। जब उनीले मलाई तिमीसँग बिहाको लागि सम्झाउनु, कुनै पनि राक्षसलाई चुन्न सक्थे आफ्नो सुन्दरताको आडमा। तर मैले तिमी जस्तो सुन्दरलाई छाने। अब हेर, एउटा बुढो मान्छे जस्तो बेहोस भइहाल्छु जब अलिकति पनि परेशानी आउने बित्तिकै। म के गरौँ? अलिकति सोच त, एउटा राक्षसलाई आफ्नो चिडचिडा श्रीमतीलाई कसरी राख्नुपर्छ? ऊ निराशामा डुब्न सक्छ। त्यो कुरो निश्चित हो। के भयो? मलाई केही पनि थाहा छैन। त्यो बाटो जस्तो कि गायब नै भयो। र त्यसपछि तिमीहरूलाई मार्गदर्शन मिल्नेछ। राजाको आनन्दमय पर्वतमा तिमीहरूलाई स्वागत छ। आउने वाला नयाँ चीजको एउटा स्वाद। धन्यवाद दयालु गोठालो। मेरो नाम हो क्रिस्चियन र तिमी हो आशावादी। तिमी परिचित छौ। यो भन त, के हामीले तिमीलाई चिन्ता छौ र? अलिअलि। तिमीहरूले यो जानेर प्रसन्न हुनेछौ कि तिमीहरूले त्यो नगरलाई हेर्न सक्छौ जसलाई तिमीहरूले कठिनताले खोजेको छौ।
र जसको लागि तिमीहरूले कठोर पीडा पनि सहेको छौ। त्यसमा त्यो राम्रो समाचार हो है। अनि जुन अगाडिको मार्ग बचेको छ त्यो खतरनाक छ र? यति ज्ञान अहिलेसम्मलाई काफी छ कि तिमी एक्लै हिँडिरहेको छैनौ, किनकि तिम्रो राजा सँगसँगै मार्गदर्शक बनेका छन्, जस्तो भेडाहरूको लागि गोठालो। ऊ सधैँ नै अगाडि अगाडि हिँड्छ, चाहे ऊ भेडाहरूलाई देखियोस् या नदेखियोस्। तिमीहरूको अगाडिको यात्राको लागि म तिमीहरूलाई एउटा नक्सा दिन्छु। चापुलुसी गर्नेहरूसँग सावधान बस्नु, जादुको भूमिमा कहिले नसुत्नु, नगरको प्रकाशलाई सधैँ आफ्नो साथमा राख्नु। तिमी जस्तो हुन्छ त्यस्तै गर्छौ हामी दयालु गोठाला। यदि तपाईँको अनुमति भयो भने यो मार्ग त्यहाँ जान्छ। त्यो मान्छे कता गयो? उसले एउटा नक्साको कुरा गरेको थियो, के उसले तिमीलाई दियो? म तिमीसँग त्यही त सोध्नेवाला थिएँ। अफसोस त्यो नक्सा लिएको भए हाम्रो काम आउँथ्यो। मलाई थाहा छैन अब कुन चाहिँ दिशा लिएर हिँड्ने हामी। के यो सुन्दर दृश्य छैन र? तिमीहरू जस्तो तीर्थयात्रीहरूसँग दिनै पछि यहाँ भेटघाट हुँदैन। यस्तो छ कि तिमीहरूसँग भेटेर म खुसीले पागल भएँ। म हुँ क्रिस्चियन र यिनी हुन् मेरो प्रिय साथी आशावादी। क्या नाम छ जसले तिमीहरूको असल चरित्रलाई बताउँछ? मलाई लाग्छ तिमीहरू आकाशीय नगरतिर गइरहेका छौ। हजुर त्यही जाँदैछौँ। त्यसो भए त हामी सँगसँगै जाने हो। तर त्यो नगरको प्रकाश ऊ त्यहाँबाट आइरहेको देखिरहेछ त। यस्तो हो, आओ आओ हिँड जाउँ। मलाई थाहा छ कि के गर्नुपर्छ भनेर। म मान्छेहरूको चरित्र एकदम मजाले पढ्न सक्छु। थाहा छ म तिनीहरूको साथमा मात्र हिँड्न सक्छु जसको चरित्र असल हुन्छ। हामीले विश्वासी बन्ने प्रयास त गर्दैछौँ। हुन त हामी धेरै लडेर आएका छौँ, परन्तु क्रिस्चियन सदाचार र साहसमा दुवैमा मभन्दा माथि छन् कि उसले यो यात्रा मभन्दा पहिला सुरु गरिसकेका थिए। म उसको अति नै प्रशंसक छु। र यो सुनिसकेपछि म तिमीहरूसँग एकदम खुसी भए। वास्तवमा मलाई थाहा छैन, तिमी त एकदम नम्र रहेछौ। अब मलाई तिमीहरूको साहसिक कामहरूको बारेमा बताऊ, अनि म सधैँभरिको लागि तिमीहरूको ऋणी रहनेछु। त्यो त यति धेरै छ कि के छ भने नि त्यो मलाई थाहै छैन। वाह क्या विनम्र छ। ऊ निराशाको दलदलबाट बाँचे, त्यो नालीको किचडबाट, तर निरादरको घाँटीबाट पनि, जसमा कति मान्छेहरू पागल भए। हामी निराशाको महलबाट बचेर निस्क्यौँ। त्यहाँबाट धेरै कम मान्छेहरू निक्लेर आयो होला। यताउति भएका कङ्काल घाटीहरू देखेर थाहा पाइन्छ। मलाई त लाग्छ तिमीहरूको पाउमा पर्नु पर्छ। र म अपोलियनसँग पनि लडेको छु, थाहा छ तिमीलाई? के तिमीलाई लाग्दैन तिमी सबैभन्दा महान छौ? सबैभन्दा महान मूर्ख, सत्य होइन? तिमी परेशान भयो? सोच्न पनि कसरी सक्यौ कि म तिमीलाई यति डोरीको ताकत देख्यौ? यो तिमीहरूको चरित्रबाट बनेको छ। यसलाई हेरेर लाग्छ कि तिमीहरूको घमण्डले तिमीहरूको आफ्नो लक्ष्यमा पुग्न रोकिरहेको छ। हामीलाई यहाँबाट निकाल। मलाई चिन्ता छ तिम्रो श्रीमतीले खबर पाउँदिनन्, या फेरि म भन्छु विधवा। यो चाप्लुस मान्छे हो, त्यो चाप्लुस हो र हामी चाप्लुसको जालमा फस्यौं। आखिरमा म कहिले गएर सिक्ने यो सब? हामी फेरि निराशातिर जान हुँदैन क्रिस्चियन। अब त म कहिले पनि पख बस गर, हामीले आशा छोड्नु हुँदैन कहिले पनि। हामीले त्यसमा विचार गर्नुपर्छ जुन कुरा चाहिँ गोठालोले भनेको छ। चापुलिसीहरुसँग सावधान। त्यो भन्दा पहिला तिमी एक्लै हिँडेका छैनौ। र अब तिमी एक्लै छैनौ। त्यो एकदमै पीडादायक थियो। कहिले काहीँ आशावादी र उद्धारको मतलब पीडा हुन्छ। के तिमीले हिमालका चिसो ठाउँका गोठालोहरूसँग भेटेको छौ? भेटेको थिएँ। अनि के तिनीहरूले तिमीलाई कुनै नक्सा दिएनन्? उसले मात्र सल्लाह दिएको। हामीहरूलाई चेताए, तर त्यो नक्सा त्यो हामीलाई दिएनन्। राजाको निर्देश नै नक्सा हो क्रिस्चियन। किन उनीहरूले भनेनन् कहाँ जानुहुन्छ अनि कहाँ जानु हुँदैन भनेर? भन न क्रिस्चियन। भनेका थिए,
अब बल्ल त्यो देख्न पाउँदैछु। अन्तिम साससम्म चनाखो बस, किनकि तिमीहरू अहिले अन्तिम यात्रामा छौ। हामीलाई कसरी थाहा हुन्छ हामी त्यहाँ पुगिसक्यौँ भनेर? जब तिमी अन्तिम छायाको कैदमा हुनेछौ, त्यो सिमाना जसको अगाडि दुष्टको कुनै शक्ति हुँदैन, जहाँ पुराना चिजहरू सधैँका लागि पछाडि रहनेछन् र जीवनको नौलोपनहरू सुरु हुनेछन्, त्यो पारी जानलाई नडराउनु है, किनकि तिम्रो अन्तिम नगर त्यहाँ स्थित छ। त्यहाँ तिमीले आफ्नो पाइलालाई गहिरो र गाढा पाउनेछौ अनि त्यसै गरी तिम्रो राजाप्रति दिनहुँ विश्वास बढ्नेछ। तिमी कहाँ जाँदैछौ क्रिस्चियन? के त्यो पारी तिमीलाई नगर देखेको छैन र? म यो पारी जाने मार्ग खोजिरहेको छु। क्रिस्चियन, क्रिस्चियन, मैले केही पनि बुझ्न सकिरहेको छैन। त्यो पारी जाने कसरी हो? बाटो छैन यहाँ, न घुमेर जाने न माथिबाट जाने, केवल त्यहाँबाट। के तिमी के भन्न खोज्दैछौ? कुनै बाटो नै छैन जसबाट हामी? के तिमीले देख्न सकिरहेको छैनौ यो के हो? यो अन्तिम छाया हो, त्यो सिमाना जसको अगाडि दुष्टहरूको शक्तिले काम गर्दैन। मृत्यु, मृत्यु जहाँ पुरानाको सधैँको लागि अन्त्य हुन्छ र एउटा नयाँ जीवनको आरम्भ हुन्छ र हामी अगाडि जान सक्छौँ। तर हामी फर्केर कहिले आउन सकिँदैन। म जाँदैछु। आशावादी, म यहाँबाट जाँदैछु क्रिस्चियन। अनि म जाँदिन। तिमीले आउनै पर्छ, तिमी यति टाढा आइसकेका छौ। अरूको लागि मार्ग तयार गर्नु आशावादी, मेरो श्रीमतीको लागि बाटो बनाउनु छ, मेरो परिवारको लागि, मेरो नानीहरूको लागि। अनि यो तिमी गर्न सक्दैनौ, किनकि मार्ग अर्काको लागि उसैको द्वारा तयार गरिएको छ, जसले तिम्रो लागि बनायो र तिम्रो काम हो पछाडि हिँड्न। र विश्वास गर मेरो, तिम्रो पुरानो नगरमा यसको बारेमा अत्यन्तै चर्चा भइरहेको छ अनि अरू पनि तिम्रो पछि पछि आउँछन्, जसमा मेरो श्रीमती र मेरो बच्चाहरू पनि छन्। प्रिय क्रिस्चियन, यो प्रश्नको उत्तर उनीहरूले नै दिन सक्छन्। तर जब उनीहरूले यस्तो गर्छन्, के तिमीले उनीहरूलाई यही बिन्दुमा ल्याउँछौ या तिमीले त्यो अनन्त जीवनमा लिएर जान्छौ जहाँ दुष्टहरूको कुनै भाग छैन? म जाँदैछु, मलाई जानु छ। आशावादी, हाम्रो पुरै यात्रामा तिमीले भनिरह्यौ कि राजाको मार्गले तिमीलाई निराश गरेन, उसका बाचाहरू सत्य थियो। म जान्दछु उसले मलाई निराश गर्दैन। जाँदैछु म अब मेरो प्यारो भाइ। आशावादी, ऊ यहाँबाट गयो। आकाशीय नगरको त्यो सब पाउँछौ जुन सबको बाचा गरेको थियो, त्यो सब थोक जुन तिमीहरू दुवैजनाले मेहनत गरेर खोजेको थियो। अब भन। म डराइरहेको छु। र यसमा कुनै पनि गलत कुरा छैन। तिमीले राजामाथि आफ्नो प्राण जस्तै विश्वास गर्यौ र म मेरो प्रिय मित्र, मेरो साथीमाथि म तन मनले भरोसा गर्छु। हामी फेरि भेट्नेछौँ क्रिस्चियन, जब लहराहरूले तिमीलाई कब्जामा लिनेछन्, जब मृत्युले आफ्नो चिसो अङ्गालोमा दयनीय आत्मालाई आफ्नो चङ्गुलमा राख्नेछ, तब म यहाँ भेट्नेछु तलाई। सहायता!
तिमी तिमी त्यही गोठालो होइन र? म हूं जो असल गोठालो मैंने हूं। मैले रगत देखेँ, मेरो रगत बगिरहेको थियो। त्यो तिम्रो रगत होइन क्रिस्चियन, त्यो मेरो रगत थियो। अबदेखि तिमीले पीडाको चिन्ता गर्नै पर्दैन, किनकि अब तिमी त्यो स्थानमा पुगिसकेको छौ जहाँ पुराना कुराहरू सकिसके र नयाँ जीवनको आरम्भ हुँदैछ। स्वागत छ क्रिस्चियन, तिम्रो स्वागत छ यहाँ यो आकाशी नगरमा। कस्तो छौ तिमीहरू? यदि मेरो आफन्तले देख्थे भने कति रमाउँथ्यो होला, कति खुसी हुन्थ्यो। तिनीहरू पनि यहाँ आउन सक्थ्यो भने कति राम्रो हुन्थ्यो। म जान्दा छु यसले तिम्रो हृदय टुटिरहेको होला जस्तो मेरो टुटिरहेको छ, तर म जाँदैछु किनकि मलाई कुनै शङ्कै छैन कि किताबले सत्य बोल्छ। मैले किताबको पन्नाहरूबाट एउटा बाचा लिएको छु जसलाई आफ्नो हृदयमा राख्नेछु। न त आँखैले देखेको छ, न त कानैले कहिले सुनेको छ, न त कसैले कल्पना पनि गर्न सक्छ। जुन चाहिँ अद्भुत चीजहरूलाई राजाले उनको आफन्तहरूको लागि राखेका हुन्। क्रिस्टियन जीवित छन्।